यो रेडियो नेपाल हो। प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संचारसँग सम्बन्धित सबै विधेयकलाई संसदको चालू अधिवेशनमा पारित गर्ने प्रक्रियामा लगिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रतिनिधि सभा अन्तर्गतको महाभियोग सिफारिश समितिले आज बयान लिँदै उम्मेद्वार सिफारिश गर्दा कुनै पनि शुल्क नलिन माताहतका समितिलाई नेपाली कांग्रेसको निर्देशन। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा डेंगूका बिरामी बढ़े र बाढ़ीका कारण पाकिस्तानको 1/3 भूभाग डुबानमा सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्र संघका महासचिवको आग्रह। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संचारसँग सम्बन्धित सबै विधेयकलाई संसदको यसै अधिवेशनमा पारित गर्ने गरी प्रक्रिया अगाडि बढ़ाइने बताउनु भएको छ। संचार सम्बन्धी विभिन्न कानून टुंगोमा पुर्याउनु पर्ने माग राखी प्रधानमन्त्रीलाई भेट्न पुगेका नेपाल पत्रकार महासंघका प्रतिनिधिसँग प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको हो। भेटमा प्रधानमन्त्री देउवाले महासंघले उठाएका र राखेका मागलाई सकारात्मक रूपमा लिई तत्काल टुंगोमा पुर्याउनका लागि पहल गर्न संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई निर्देशन दिनुभएको पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महाभियोग सिफारिश समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग आज बयान लिँदैछ। भदौ 7 गते बसेको समितिको बैठकले जबरालाई बयानका लागि आज बोलाउने निर्णय गरेको थियो। समितिका एक सदस्यका अनुसार समितिले आन्तरिक कार्यविधि र कार्यतालिका समेत संशोधन सहित पारित गरेको छ। जबरा विरूद्ध संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि उहाँ निलम्बनमा पर्नु भएको छ। महाभियोग सिफारिश समितिले जबरा विरूद्ध प्रमाण, कागजात तथा जानकारी भए उपलब्ध गराउन आग्रह गरेको थियो। संघीय संसदले भदौ 10 गते सार्वजनिक सूचना जारी गर्दै 3 दिनभित्र समितिमा आइपुग्ने गरी राणा विरूद्ध कुनै प्रमाण, कागजात तथा जानकारी भए उपलब्ध गराउन अनुरोध गरेको थियो। सर्वोच्च अदालत बार एसोसिएशनले निलम्बित प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग प्रस्तावबारे संसदीय सिफारिश समितिलाई प्रमाण उपलब्ध गराएको जनाएको छ। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार सिफारिश गर्दा कुनै पनि शुल्क नलिन माताहतका समितिलाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालयले हिजो माताहतका कार्य समितिलाई सर्कुलर पठाएर पार्टीका तर्फबाट सिफारिश हुने उम्मेद्वारबाट कुनै शुल्क नलिन निर्देशन दिएको जनाएको छ। कतिपय पार्टी निकायबाट आगामी निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिश गर्दा नगद रकम माग गरिएको भन्ने जानकारी प्राप्त हुन आएको भन्दै पार्टी कार्यालयले ध्यानाकर्षण भएको उल्लेख गरेको छ। विभिन्न पदीय जिम्मेवारी र लाभको पदमा रहेका पार्टी सदस्यबाट विधान तथा नियमावली बमोजिम सम्बन्धित पार्टी निकायले लिनुपर्ने शुल्क तथा सहयोग रकम बाहेक उम्मेद्वार सिफारिश गर्न कुनै पनि प्रकारको रकम माग गर्नु विधान विपरीत कार्य हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सक्लेरेशन परियोजनाका लागि करिब 17 अर्ब सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले G2G प्रावधान अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम मल खरिद गर्न बाँकी अवधिका लागि कृषि सामग्री कम्पनीलाई तोक्ने निर्णय गरेको जानकारी पनि दिनुभयो। त्यस्तै सरकारले विभिन्न मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि विभिन्न श्रेणी समूहका गरी कुल 663 अस्थायी दरबन्दी स्वीकृत गरेको पनि उहाँले जानकारी दिनुभयो। सरकारले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि राजपत्रांकित अधिकृत तहका 431 पदहरूका र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विभिन्न श्रेणी समूहका 105 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको जानकारी
प्रवक्ता कार्कीले दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि विभिन्न श्रेणी समूहका 30 पद, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत विभिन्न श्रेणी समूहका 50 पद र वन तथा वातावरण मन्त्रालय अन्तर्गत 47 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको संचार मन्त्री कार्कीले जानकारी दिनुभयो। संचार मन्त्री कार्कीले यस्ता अस्थायी दरबन्दीहरू आयोजना तथा कार्यक्रमहरू सम्पन्न भएपछि स्वतः खारेज हुने भएकाले सरकारले नयाँ व्यक्ति भर्ना गर्नका लागि नभई स्थायी कर्मचारीहरूबाटै सो आयोजना तथा कार्यक्रमहरूमा खटाउने गरी अस्थायी दरबन्दी स्वीकृत गरेको पनि स्पष्ट पार्नुभयो। रौतहटको गरूडा नगरपालिका 3 मलाही टोलमा हिजो चट्याङ लागेर एकै गाउँका 3 जना महिलाको मृत्यु भएको छ। खेतमा काम गर्ने क्रममा चट्याङ परेको थियो। मृत्यु हुनेमा मलाही गाउँका 39 वर्षीय सुदनिया देवी, 70 वर्षीय जगिया कुमारी र 18 वर्षीय मोनिसा कुमारी रहेको इलाका प्रहरी कार्यालय गरूडाले जनाएको छ। चट्याङ लागेर 1 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा डेंगू ज्वरोका बिरामी दैनिक बढ़ेको पाइएको छ। नेपालमा अहिले काठमाडौँ, ललितपुर र रूपन्देही जिल्लामा सबैभन्दा धेरै डेंगूका बिरामी पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले साउनदेखि केही शहरमा डेंगूका बिरामी बढ़ेको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार ललितपुरमा 1056, रूपन्देहीमा 377 र काठमाडौँमा 332 जना डेंगूका बिरामी भेटिएका छन्। पानी ट्याङ्की, गमला, घर नजिकैको खाल्डाखुल्डीमा पानी जम्न दिन नहुने प्रवक्ता ठाकुरले बताउनुभयो। गम्भीर प्रकृतिको डेंगू संक्रमण भएका बिरामीमा थकान महसुस हुने, गिजाबाट रगत बग्ने, पेट दुख्ने, बारम्बार बान्ता हुने, सास फेर्न गाह्रो हुने, पेट खुट्टा सुनिने जस्ता लक्षण देखा पर्दछ। डेंगू रोग 4 प्रकारका भए पनि अहिले नेपालमा कुन प्रकारको डेंगू देखिएको छ भन्ने अनुसन्धान भइरहेको प्रवक्ता डाक्टर ठाकुरले जानकारी दिनुभयो। नेपालमा सन् 2004 मा पहिलो पटक डेंगूका बिरामी फेला परेको थियो। सन् 2004 मा 1 जनामा डेंगू देखिएको थियो। त्यसयता डेंगूको संक्रमण देखिँदै आएको छ। तराई मधेसमा बढ़ी देखिने डेंगू 2018 पछि भने पोखरा, काठमाडौँ जस्ता पहाड़ी शहरमा पनि देखा परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभर हिजो 257 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको नियमित बुलेटिनका अनुसार 3921 जनाको नमूना परीक्षण गर्दा 257 जनामा संक्रमण पुष्टि भएको हो। हिजो 50,355 जनाले कोरोना भाइरस विरूद्धको खोप पनि लगाएका छन्। संक्रमित शून्य भएका जिल्ला मनाङ, मुस्ताङ, बागलुङ, कालीकोट, हुम्ला, डोल्पा र मुगु रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजका अवसरमा हिजो साँझ पशुपतिनाथ मन्दिर पुगी भगवान पशुपतिनाथको पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारीलाई पशुपतिनाथ मन्दिर परिसरमा पशुपति विकास कोषका पदाधिकारी तथा उच्च अधिकारीहरूले स्वागत गर्नुभएको थियो। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी व्रत पर्व आज मनाइँदैछ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा आज काठमाडौँ उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिन्छ। हरितालिकाको व्रत परायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। मंगल चतुर्थी समेत भनिने यो पर्वलाई नेवार समुदायले भने चौथा पर्वका रूपमा मनाउँछन्। तिथिको घडबडका कारण चौथा पर्व मंगलबार नै यस वर्ष रहेको समितिले स्वीकृत गरेको पञ्चाङ्गमा उल्लेख गरिएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र? हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने। स्टार 1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले गत जेठमा सञ्चालन गरेको कक्षा 12 को परीक्षाको नतिजा प्रकाशनको तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले सैद्धान्तिक र प्रयोगात्मक तर्फको अलग अलग स्तरीकृत अंक ग्रेड उल्लेख गर्नुपर्ने भएकाले रुजु लगायत प्राविधिक कार्य भइरहेकाले केही दिन भित्रै परीक्षाफल प्रकाशनमा
आउने जानकारी दिनुभयो। अहिलेको निर्देशिकामा विद्यार्थीले सैद्धान्तिक र प्रयोगात्मक दुवैमा उत्तीर्ण हुनुपर्ने व्यवस्था रहेको छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म भएको परीक्षामा 4,10,000 विद्यार्थी सहभागी भएका थिए। पहिरोका कारण नारायणगढ़ मुगलिन सड़क खण्ड अवरूद्ध भएको छ। भरतपुर महानगरपालिका 29 केराबारीमा गैराती करिब 2:30 बजे पहिरो झरेपछि सड़क अवरूद्ध भएको प्रहरीले जनाएको छ। अवरूद्ध सड़क खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय चितौनले जानकारी दिएको छ। सरकारले काठमाडौँ स्थित अस्ट्रेलियन दूतावासबाट नेपालीहरूलाई भिसा दिने व्यवस्था गर्न अस्ट्रेलिया सरकारलाई आग्रह गरेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरामा सम्पन्न नेपाल र अस्ट्रेलियाको द्विपक्षीय परामर्श संयन्त्रको बैठकमा नेपाली प्रतिनिधि मण्डलका नेता परराष्ट्र सचिव भरतराज पौडेलले यस्तो आग्रह गर्नुभएको हो। बैठकमा परराष्ट्र सचिव पौडेलले अस्ट्रेलियाले नेपाललाई प्रदान गर्दै आएको सहयोगको प्रशंसा गर्दै कोविड पछिको आर्थिक पुनरूत्थान र दिगो विकासको सन्दर्भमा सहयोग गर्ने मुलुकको सूचीमा नेपाललाई राख्न पनि आग्रह गर्नुभयो। यस्तै बैठकमा दुवै पक्ष एक अर्को मुलुकमा उच्चस्तरीय भ्रमण गराउन, जनता बीचको सम्पर्क अभिवृद्धि गर्न, आपसी व्यापारको सहजीकरण गर्न तथा लगानी र प्रविधिको हस्तान्तरण गर्न सहमत भएका छन्। त्यस्तै बैठकमा दुवै पक्षबीच बहुपक्षीय मञ्चहरूमा सहकार्य गर्ने, संयुक्त राष्ट्रसंघीय शान्ति पुनर्स्थापनामा प्राप्त गरेका अनुभवहरू आदान प्रदान गर्ने लगायतका विषयहरूमा पनि छलफल भएको क्यानबेरा स्थित नेपाली दूतावासले जनाएको छ। बैठकमा दुई देश बीचको आपसी सम्बन्धलाई समय अनुकूल थप अघि बढ़ाउने, शिक्षा, ऊर्जा, लगानी, व्यापार, पर्यटन, प्रविधि हस्तान्तरण, आप्रवासन, दैवी प्रकोप, जोखिम न्यूनीकरण लगायतका विषयमा पनि छलफल भएको दूतावासले जनाएको छ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले र अस्ट्रेलिया सरकारको तर्फबाट त्यहाँको परराष्ट्र मामिला तथा व्यापार विभागका निमित्त सचिव जस्टिन एयर्सले गर्नुभएको थियो। कञ्चनपुरको बेलौरी नगरपालिकाले ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूको घर दैलोमा गई निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श सेवा र स्वास्थ्य बीमा प्रदान गर्न थालेको छ। हाल केही ओडाहरूबाट शुरूआत गरिएको यस कार्यले लक्षित वर्ग लाभान्वित भएका छन्। कञ्चनपुरबाट हरिशचन्द्र बागको यो रिपोर्ट। बिमाबाट पाउने औषधिहरू पनि निशुल्क पाउनुहुन्छ हजुरले। हाम्रै प्राथमिक स्वास्थ्य केन्द्रभित्र पनि बिमाको छ फार्मेसी। बाँकी सामान्य अन्य औषधिहरू पनि हजुरले हामीले घरै आएर उपलब्ध गराउँछौँ। यो आवाज हो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्र बेलौरीमा कार्यरत अहेब नरेन्द्र गैरेको। उहाँ ज्येष्ठ नागरिकको घर दैलोमै गई स्वास्थ्य जाँच सँगै परामर्श सेवा दिँदै हुनुहुन्छ। कञ्चनपुरको बेलौरी नगरपालिकाले ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूको घर दैलोमै गई निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदान गर्ने सम्बन्धमा नगर सभाबाट समेत नीति तथा कार्यक्रममा समावेश गरी सर्वसम्मत पारित गरिएको थियो। उक्त नीति हाल केही ओडाहरूबाट कार्यान्वयनको चरणमा रहेको बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुशीला लेखकले बताउनुभयो। हाल केही ओडाहरूमा स्वास्थ्य परीक्षणको काम शुरू भइसकेको छ र अन्य ओडाहरूमा चाहिँ स्वास्थ्य परीक्षणको कामको कार्यान्वयनको तयारीमा रहेका छौं। पालिका भित्रका स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई अतिरिक्त समयमा लक्षित वर्गको घर दैलोमै खटिई सेवा गरे बापत नगरपालिकाले थप पारिश्रमिकको समेत व्यवस्था गरेको बेलौरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश श्रेष्ठको भनाइ छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्तहरूलाई घर दैलोमा गई स्वास्थ्य सेवा दिइरहेका छन्। स्वास्थ्य कर्मीको टोली घर दैलोमै पुगी स्वास्थ्य परीक्षण गरेर आवश्यक औषधि र परामर्श दिने, स्वास्थ्य बीमा नगरेको भए बीमा गरिदिने तथा स्थानीय जनप्रतिनिधिहरूले समेत बेला मौकामा भेटघाट गरी दुःख सुख सुन्ने भएपछि लक्षित वर्ग निकै हर्षित हुँदै यो अभियानलाई निरन्तरता दिनुपर्नेमा समेत उहाँहरूको जोड छ। ज्येष्ठ नागरिक अन्तराम बोहरा, सुविधा भन्ने कुरो निरन्तरै हुनु पर्यो। निशुल्क उपचार गर्ने व्यवस्था मिलाइदिनु भएकोमा जनप्रतिनिधि र नगरपालिका कार्यालय सशक्त धन्यवाद दिन चाहन्छु। पालिका भित्रका ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि बेलौरी नगरपालिका सहारा बनिरहेको छ। हरिश चन्द्रबाग, रेडियो नेपाल, कञ्चनपुर। कञ्चनपुरपछि अब पर्वतको कुस्मा नगरपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने योजना अलपत्र परेको छ। कुस्मा नगरपालिका वडा नम्बर 1 मा औद्योगिक ग्रामका लागि जग्गा सम्याउने र तारबार लगाउने काम भइरहेका बेला वन मासिएको भन्दै मुद्दा परेपछि औद्योगिक ग्राम रोकिएको पर्वतबाट रोशन तिवारी बताउँछन्।
2074 सालमा औद्योगिक ग्रामको योजना परेको कुस्मामा जग्गाको खोजी गर्दा नै 1 वर्ष लाग्यो। परामर्शदाता छनौट, टेन्डर आह्वान लगायतका प्रक्रिया पूरा गर्दा 2076 फागुनमा बल्ल काम शुरू भयो। नेपाली सामुदायिक वनभित्र औद्योगिक ग्राम बनाउन थालिएको हो। पहुँच मार्ग निर्माण, जग्गा सम्याउने र घेराबार लगाउने काम चलिरहेको अवस्थामा वन उपभोक्ता समितिले रुख मासेको भनेर उजुरी गरेपछि औद्योगिक ग्राम निर्माणको काम रोकिएको छ। नेपाली सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष ओमनाथ सुवेदी, राज्यको नीति प्लान अब उद्योग गर्न आवश्यकता छ कि छैन, यो ठाउँ उपयुक्त छ कि छैन, त्यसलाई नै राज्यले नै पाइलो अगाडि बढाउने हो। अब हामी उपभोक्ताले एक्लै यहाँ गरेको निर्णय पनि होइन, यो क्याबिनेटले नै क्याबिनेटले गरेको निर्णय हो। त्यो निर्णय नभइकन त्यहाँ तमको त्यो रकम पनि छुटिँदैन थियो होला। कुस्मामा औद्योगिक ग्राम निर्माणका लागि 180 रोपनी जग्गा अधिग्रहण गरिएको छ। एकातिर काम गर्दै जाने र अर्कोतिर प्रक्रियागत झन्झट फुकाउँदै जाने कुस्मा नगर कार्यपालिकाको निर्णय अनुसार योजनाको काम अघि बढाएको सरकारवालाहरू बताउँछन्। उजुरीकै आधारमा बहुप्रतिष्ठित योजना वनले रोक्न मिल्छ? डिभिजन वन कार्यालयका प्रमुख विष्णु प्रसाद अधिकारी, हामीले चाहिँ वन ऐन र नियमावलीमा भएको चाहिँ जुन व्यवस्था छ त्यसलाई चाहिँ पालना गरेका हौं, कार्यान्वयन गरेका हौं। मुख्यतः अब यो वन क्षेत्र नै हो, वन क्षेत्र चाहिँ कायम गर्नु नै पर्छ। यसलाई अब भोगादिया नआइन्जेलसम्मलाई अब यो चाहिँ वन क्षेत्र नै कायम हुन्छ, वन क्षेत्र नै कायम चाहिँ राख्नुपर्छ। तर कुस्मा नगरपालिकाले भने वन नमासिएको बताएको छ। मन्त्री परिषदले वनको जग्गा अधिग्रहण गर्नु अघि भोगाधिकारको विषय टुङ्ग्याउन प्रस्ताव गरेको नगरपालिकाले जनायो। अहिले देखिएका समस्या समाधानका लागि प्रयासरत रहेको कुस्मा नगरपालिका 1 पाङका वडाध्यक्ष खगराज पौडेलले जानकारी दिनुभयो। प्रदेशको साझेदारीमा टेन्डर आह्वान गरेको, टेन्डर आह्वान गर्दाखेरि अहिले कार्यपालिकाको मिटिङमा 38 लाख रुपियाँ भुक्तानी दिने पर्ने बाँकी रहेको, त्यो बाँकी रहेकोमा अहिले कार्यपालिकाले पास गरेपछि मात्रै दिन मिल्ने भएको हुनाले अब यो ठेकेदारहरूले गरेको कामलाई कार्यपालिकाले यो बजेट खर्चेट पनि गर्ने र यसलाई उद्योग गरम बनाउने नै हो। यसको कार्यक्रम अगाडि बढाउनु पर्छ। नेपालमा हरेक विकासका काम गर्दा अन्तर निकाय समन्वय हुन नसक्दा बीचबीचमा अवरोध हुने गरेका छन्। प्रक्रियागत रूपमा रहेको बहुप्रतिष्ठित औद्योगिक ग्राम निर्माणको काम पनि समन्वय नहुँदा अलपत्र परेको हो। रोशन तिवारी, रेडियो नेपाल, पर्वत। अब के अन्तर्राष्ट्रिय समाचार। तत्कालीन सोभियत संघका अन्तिम प्रमुख मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको छ। सन् 1991 मा सोभियत संघ विघटन हुनु अघिका प्रमुख गोर्बाचोभलाई 20औं शताब्दीका एक ऐतिहासिक पात्रका रूपमा लिइन्छ। अमेरिकासँगको शीतयुद्ध अन्त्य गर्न र जर्मनीको एकीकरण गर्न मद्दत गरेको श्रेय पाएका गोर्बाचोभलाई सोभियत संघको विघटन रोक्न नसकेको अपजस छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, रूसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतले गोर्बाचोभको निधनप्रति समवेदना प्रकट गर्नुभएको छ। पाकिस्तानमा 1/3 भूभाग बाढ़ीका कारण डुबानमा परेको छ। बाढ़ीले सड़कहरू बगाइदिएको र घरहरू तथा बालीनाली नष्ट भएको त्यहाँको जलवायु मन्त्रीले जानकारी दिनुभएको छ। पाकिस्तानी जलवायु मन्त्री शेरी रहमानले पानी निकालेर फ्याँक्ने कुनै सुक्खा जमीन समेत नभएको बताउनु भएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पाकिस्तानलाई सहयोग गर्न विश्व समुदायलाई आग्रह गर्नुभएको छ। बाढ़ीका कारण पाकिस्तानमा हालसम्म 1136 भन्दा बढ़ीको मृत्यु भइसकेको छ। इराकका एकजना प्रभावशाली शिया धर्मगुरूले राजनीतिबाट राजीनामा दिने घोषणा गरेपछि उनका सयौं क्रुद्ध अनुयायी र सुरक्षा बलबीच भएको झडपमा 23 जना प्रदर्शनकारीको मृत्यु भएको छ। दोहोरो झडपका क्रममा दर्जनौं प्रदर्शनकारीहरू घाइते भएका छन्। दक्षिण कोरियामा कोविड-19 संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या अप्रत्याशित रूपमा बढ़ेको छ। चीनिया समाचार समिति सिन्हुआका अनुसार दक्षिण कोरियामा एकै दिन 71 जनाको संक्रमणका कारण मृत्यु भएको छ। दक्षिण कोरियामा गत एक दिनमा मात्र 1,15,638 जना नयाँ संक्रमित थपिएका छन् भने कुल संक्रमितको संख्या 2 करोड़ भन्दा बढ़ी पुगेको त्यहाँको सरकारी अधिकारीहरूले जनाएका छन्। अब आर्थिक समाचार। नेपालमा विद्युतीय सवारी साधन चार्जिङ स्टेशनको औपचारिक शुरूआत मंगलबारबाट भएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्क स्थित केन्द्रीय कार्यालय परिसरमा मंगलबार विद्युतीय सवारी चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको हो। चार्जिङ स्टेशनको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले शुभारम्भ गर्नुभयो। विद्युत खपत प्रवर्धन गर्न तथा विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यले चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। देशका प्रमुख शहर तथा राजमार्गहरूमा पनि द्रुत सवारी
सवारी चार्जिङ स्टेशनहरूको स्थापना गर्ने तयारी भइरहेको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार देशका विभिन्न स्थानमा 51वटा चार्जिङ स्टेशन स्थापना गर्ने कार्य हाल जारी रहेको छ, जसका लागि आवश्यक नेशनल सर्भिस प्रोभाइडर प्रणालीको विकास गरिएको प्राधिकरणले जनाएको छ। चार्ज गर्दा कारहरूमा औसत 70 पैसा, एसयूभीहरूमा 80 पैसा, माइक्रो बसमा 90 पैसा र बसहरूमा ₹1.20 प्रति किलोमिटर खर्च लाग्ने विद्युत प्राधिकरणले जनाएको छ। कुवेतको जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यही भदौ 31 गतेदेखि दैनिक उडान शुरू गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले हाल सातामा 3 उडान गरिरहेको जजिराले 7 दिन उडान सञ्चालन गर्ने तयारी गरेको जानकारी दिनुभयो। एयरवेजले अहिले सोमबार, मंगलबार र शुक्रबार गरी सातामा 3 उडान गर्दै आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बीज एयरवेजले पनि नियमित उडान सञ्चालन गर्ने तयारी गरेको छ। एयरवेजले आगामी कार्तिक 13 देखि भैरहवाबाट संयुक्त अरब इमिरेट्सको अबुधाबीमा उडान भर्ने प्राधिकरणका प्रवक्ता निरौलाले जानकारी दिनुभयो। बन्दाबन्दीको असरले निर्माण व्यवसाय छोडी ड्रागन खेतीमा लाग्नुभएका मोरङ सुनवर्सी नगरपालिका 1 का गणेश राईलाई यति बेला ड्रागन खेती सम्हाल्न भ्याइ नभई छ। राईले 2 वर्ष अघि ठूलो चुनौती मोलेर 1 करोडको लगानीमा ड्रागन फ्रुट फार्म सञ्चालन गर्नु भएको थियो। कृषि फर्म मार्फत ड्रागन खेती शुरू गर्नुभएका उहाँले 1 वर्षमै बिरुवा बेचेर लगानी समेत उठाइसक्नु भएको छ। राईले आफ्नो 3 बिघा क्षेत्रफलमा 1 करोड भन्दा बढीको लगानी गर्नु भएको थियो। ड्रागन खेतीले दोस्रो वर्षदेखि आमदानी दिन शुरू गरेको थियो। एक पोलबाट वार्षिक 150 केजी फल फल्ने राईको भनाइ छ। भुवन आचार्य। अब खेल समाचार। नेपालले घरेलु टोली केन्या विरूद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज जितेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा मंगलबार भएको 5औं तथा अन्तिम खेलमा केन्यालाई 31 रनले हराउँदै नेपालले सिरिज 3-2 ले जितेको हो। नेपालले दिएको 176 रनको लक्ष्य पछ्याएको केन्याले 20 ओभरमा 7 विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। केन्याका लागि नेहेमेहा ओधियाम्बोले सर्वाधिक 37 रन बनाए। इरफान करीमले 28 रन जोड्दा कोलिन्स ओबुयाले 23 रन बनाए। कप्तान सेम एन्गोचेले अभिजित 33 रन जोड्दा नेल्सन ओधियाम्बो 13 रनमा अभिजित रहे। नेपालका सन्दीप लामिछाने र वसीर अहमदले 2-2 विकेट लिए। करण केसी, आदिल आलम र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। नेपालका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 59 रनको अर्धशतकीय इनिङ खेले। उनले 44 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। ज्ञानेन्द्रको यो टी20 अन्तर्राष्ट्रियमा दोस्रो अर्धशतक हो। यस्तै रोहित पौडेलले 47 रन बनाए। अर्जुन साउद 29 रनमा आउट हुँदा दिपेन्द्र सिंह एरी 22 रनमा आउट भए। आदिल आलमले 7 बलमा 4 रन तथा पवन सर्राफले 2 बलमा 1 रन बनाए। विवेक यादवले 2 बलमा 2 रन बनाए तथा करण केसीले 2 बलमा 2 रनका साथ अभिजित रहे। केन्याका सेम एनगोचे, विराज पटेल र नेहेमेहा ओधियाम्बोले 2-2 विकेट लिए। लुकास आलु ओचले 1 विकेट लिए। अब नेपालले घरेलु टोलीसँग 1 दिवसीय सिरिज खेल्नेछ। पहिलो 1 दिवसीय खेल शुक्रबार, दोस्रो खेल शनिबार र तेस्रो खेल आगामी सोमबार हुनेछ। रमेश टमाटा। अब मौसम। आगामी शुक्रबारसम्म देशका अधिकांश स्थानमा मध्यमदेखि अधिक वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर सामान्यदेखि पूर्ण बदली रही देशका केही भागमा गैरातीदेखि नै वर्षा भएको छ। विशेष गरी गण्डकी प्रदेशका विभिन्न जिल्लामा अधिक वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तनहुँ, लमजुङ, कास्की, बागलुङ, पर्वत, स्याङ्जा, नवलपरासी पूर्व र पश्चिम तथा चितवन र आसपासमा धेरै स्थानमा मध्यमदेखि अधिक वर्षा मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश 1, मधेस र लुम्बिनी प्रदेशका केही स्थानमा पनि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मेघ गर्जनसहित हल्का वर्षा हुनुका साथै बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने पनि जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम
30.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.5 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:42 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6:27 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। संचारसँग सम्बन्धित सबै विधेयकलाई संसदको चालू अधिवेशनमा पारित गर्ने प्रक्रियामा लगिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रतिनिधि सभा अन्तर्गतको महाभियोग सिफारिश समितिले आज बयान लिँदै उम्मेद्वार सिफारिश गर्दा कुनै पनि शुल्क नलिन माताहतका समितिलाई नेपाली कंग्रेसको निर्देशन। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा डेंगूका बिरामी बढ़े र बाढ़ीका कारण पाकिस्तानको 1/3 भूभाग डुबानमा सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्र संघका महासचिवको आग्रह। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।